सबैलाई नमस्ते है। धेरैजना साथीहरूले फलो गर्नुभएको छैन, प्लिज मिठो माया छ कि फलो चाहिँ गरिदिनुहोस् न हो। मेहनत गर्दैछु तपाईँहरूकै लागि, केही सहयोग केही साथ सपोर्ट गर्दैछु है त तपाईँहरूकै लागि। यहाँ एकजना साथीले कमेन्ट गर्नुभएको रहेछ, दाइ 7-8 महिनापछि कम्पनी चेन्ज गर्दा रिजाइन हान्दा फाइन तिर्नु पर्छ र भन्नुभएको छ। अब साथी फाइन चाहिँ कसलाई तिर्ने तपाईँले भन्ने कुरा हो। युएको गभर्मेन्टलाई चाहिँ फाइन तिर्नु पर्दैन, पहिला यहाँनिर क्लियर हुनुहोस् है। अनि अब तपाईँले काम गरिरहेको कम्पनीले तपाईँलाई सजिलैसँग जान दिन्छ कि दिँदैन? तपाईँलाई सजिलैसँग कम्पनी चेन्ज गर भन्छ कि भन्दैन? कुरा यहाँनिर आउँछ। अब प्राय कम्पनीहरूले 6-7 महिनामा जान चाहने कर्मचारीको लागि जानुस् चेन्ज गर्नुहोस् भन्छ राम्रो कम्पनीहरूले है। प्राय अब लेबर सप्लाई कम्पनी र प्राय सानोतिनो कम्पनी जहाँ 10-15 जना 15-20 जना मात्र स्टाफहरू छ, ती कम्पनीहरूले तपाईँलाई सजिलैसँग जा भन्दैन। यो रेकर्ड नै छैन त्यति धेरै है। अब त्यो कम्पनीहरूले तपाईँसँग फाइन साइन केही पनि होइन त, भिजाको पैसा असुल्ने हो क्या। भिजाको पैसा चाहिँ आफूले जुन लगानी गरेको हुन्छ तपाईँमाथि, त्यो भिजाको पैसा चाहिँ माग्ने हो। फाइन अब तपाईँलाई कम्पनीले चाहिँ फाइन लगाउने हो भन्ने कुरा चाहिँ बुझ्नुहोस् यहाँनिर है। बुझ्नुभयो? गभर्मेन्ट सिस्टममा कहीँ पनि छैन तपाईँ 7 महिनामा कम्पनी चेन्ज गर्दा तपाईँले फाइन तिर्नुपर्छ भन्ने कहीँ पनि छैन। यो भरममा चाहिँ नपर्नु होला। तर तपाईँले काम गरिराखेको कम्पनीले तपाईँसँग भिजाको पैसा बापत जस्तो 7-8 हजार दिराम खर्च गरेको हुन्छ, त्यो बापतको 3,035 दिराम तपाईँसँग माग्न सक्छ। त्यो तपाईँको एग्रिमेन्टमा के सम्झौता भएको छ, तपाईँलाई कम्पनीले सुरुमा एग्रिमेन्ट गर्दा के कुराहरूमा तपाईँले साइन गर्नुभएको छ, त्यो पहिलाको चाहिँ लेटरलाई एकचोटि मजाले पढ्नु होला। त्यहाँ कहीँ कुनामा केही लेखेको होला हैन। जस्तो 2 वर्षभित्रमा कम्पनी छोड्न चाह्यो भने भिजाको पैसा तिर्न पर्छ 50% भनेको छ कि, या पुरै भिजाको पैसा तिर्न पर्छ भनेको छ कि, या 6 महिना पछाडि कम्पनी चेन्ज गरेर जान पाउँछ मजाले भनेको छ। यो कुरामा पहिला तपाईँ क्लियर हुनुहोस् है। बुझ्नुभयो नि? त्यो भएर 7-8 महिनापछि कम्पनी चेन्ज गर्दा रिजाइन हान्दाखेरि तपाईँले फाइन तिर्नु पर्दैन। गभर्मेन्ट सिस्टममा कहीँ पनि छैन। तर कम्पनीको अधिकारको कुरा हो। तपाईँलाई भिजा लगाएको छ कम्पनीले, तपाईँमाथि लगानी गरेको छ हैन। तपाईँ एकचोटि आफू सोच्नुहोस् त, तपाईँ पनि यदि साउ भएर तपाईँले 5 जना मान्छे राख्नु भएको छ काम गर्ने, समय अवधि नपुगिकन तपाईँको मान्छेहरूले छोड्न चाह्यो भने तपाईँको मन त पक्कै पनि खुसी हुँदैन कि हुन्छ? हुँदैन नि हो। त्यतिखेर चाहिँ तपाईँले पनि भन्ने कुरा यही नै हो, भाइ भिजाको पैसा दिएर जा, जता जान्छस् जा। त्यही भिजाको पैसामा तपाईँले फेरि अर्को मान्छे हायर गर्नुहुन्छ है। यो कुरा अलिकति यसो ट्याकट्याक दिमाग घुमाएर यसो सोचौँ त, एकचोटि आँखा बन्द गरेर है। थ्याङ्क यू सो मच। फलो गर्नुहोस्, सेयर गर्नुहोस् साथीहरूको बिचमा भिडियोलाई है त।